ओइ मलको भित्रै पोखरी छ यार आई मिन खोला ओए बब्बाल छ यार बब्बाल लाइटिङदेखि लिएर एभ्रिथिङ सो नाइस कस्तो राम्रो स्मेल आइरहेछ यहाँ फुडहरू रहेछ सो iconsiam चाहिँ नाना प्लाजाको अलि नजिकै छ लगभग सबै स्ट्रिट फुडहरू छ यहाँ पनि के खाम त यार के खाम मलाई एकचोटि मोमो ट्राई गर्नु मन छ यार यहाँ अस्ति मैले उसमा खाउसान रोडमा मोमो देखेको थिएँ ओ मासु रहेछ यार के को मासु हो मलाई मन परेन किनभने त्यसमा नि गुलियो सस थियो अनार यार जस फुड लभरहरूलाई चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो पनि iconsiam मल तल फर्स्ट फ्लोरै छ योभन्दा माथि त अरू के छ गएको पनि छैन नेम ओके वारे is ice cream Shopping ice cream both okay मलाई आइसक्रिम नै खानु मन लागिरहेको छ सो स्टिकी राइस विथ आइसक्रिम अनि mango up what is this thap kim pop cupping thak tim pop yeah okay thak tim pop nuts okay how much 60 baht 60 baht okay 60 50 50 and this will work this will work thank you khapun kha okay mero ice cream with coconut haha पहिला वालेट चाहिँ भित्र राख्दै फेरि पैसा हरायो भने बिजोक हुन्छ दामी छ आइसक्रिम एन्ड थकुम्पा खै समथिङ लाइक द्याट एन्ड नरिवलको भित्रको पार्ट हेर्दै दामी छ फर्स्टमा आइसक्रिमै खान्छु भगवान मिठो यार यसको टेस्ट चाहिँ के हो खानै पाइएन जस्ट ओभरअलमा चाहिँ गुड छ ओन्ली 60 बात अब इन्जोय गर्छु म
डेफिनेटली iconsiam has lot to offer. आएदेखि स्ट्रिट फुडहरू धमाकामा धमाका भइरहेछ, जति हेरे पनि नपुग्ने, अनि के खाऊ यस्तो कन्फ्युज हुन्छ कि। त्यसमाथि अहिले एउटा पर्फर्मेन्स बाई जापानिज, सो बवाल सो कस्तो भन्छ ह्याप्पीवाला क्या म्युजिक। एन्ड अब माथि मलहरू पनि घुमौँ एकछिन, अनि हेरौँ अरू के छ यहाँ iconsiamमा। आइफोनको सप देखेँ मैले, सो लेट्स चेक इट आउट कति पर्दो रहेछ। हाम्रो iPhone 14 को भर्खरै आएको छ, एन्ड कम्पेयर गरौँ नेपालमा कति पर्छ र यहाँ कति। तर अहिले त बाहिरबाट ल्याउन पनि अप्ठ्यारो छ होला सायद, पहिला त सजिलै थियो, अहिले MDMS सिस्टम आएदेखि चाहिँ अलिक गाह्रै हुन्छ होला। गाह्रो मिन्स गाह्रो त हुँदैन, बट फाइदा चाहिँ छैन होला। त्यही पनि हेरौँ प्राइस कतिको छ थाइल्यान्डमा आइफोनको। iPhone 40 iPhone 14 12 iPhone 14 iPhone 14 iPhone 14 iPhone 14 iPhone 14 मा चाहिँ के छ डिफरेन्स? सेम 13 जस्तै छ यार, नोज अलिकति सानो छ। iPhone 14 प्लस अलि ठुलो छ यार यो। iPhone 14 प्लस चाहिँ अलि ठुलो रहेछ। एन्ड 14 बाटै सुरु गरौँ हैन। iPhone 14 ड्युल क्यामेरा सिस्टम विथ 20 आवर्स प्लेब्याक, 15 बायोनिक चिप। 13 भन्दा नि अलि साइजमा सानो जस्तो, क्यामेरा चाहिँ अलि ठुलो छ। एन्ड आफ्टर द्याट 14 प्लस को चाहिँ सेम फिचर, अलिकति ब्याट्री ठुलो छ, एन्ड साइज कम्पेयर गर्दा चाहिँ अलिक ठुलो छ है। iPhone 14 प्रो हेरौँ अब। iPhone 14 प्रो यो पनि सेम साइज जस्तो। ओके 14 भन्दा अझै सानो रहेछ यार 14 प्रो चाहिँ। क्यामेरा चाहिँ ठुलो रहेछ, बम्प बाफ्रे। ब्याट्री चाहिँ 23% दिँदो रहेछ, अलि मोटो पनि छ साइडबाट। 14 Pro Max सबैजना बिजी छन्, सबैजना आइफोन हेरिरहेछन्। म एकचोटि सोध्छु यहाँ प्राइस कति छ। एक्सक्युज मी, what is the price of iPhone 14 Pro Max? Yeah, 14 Pro Max. You can check the price from this. Okay. I sent to you in English first. English? Yes, and then here. So you can choose one. ए ओके, सो थ्याङ्क यू। खपुनका इजी रहेछ प्राइस चेक गर्नको लागि चाहिँ। सो पहिला चाहिँ म यो अफ छ मेबी, यो कति जिबीको के अरे कुन मोडल हो यो? ओके भयो, यो चाहिँ iPhone 14 Pro Max। 14 Pro Max को प्राइस हेरौँ है त। इङ्ग्लिस पछि iPhone 14 Pro Max। ओके लेट्स कम्पेयर iPhone 14 Pro Max टु योर फोन, दिस फोन हैन। ओके योर फोन iPhone 14 Pro Max, iPhone 14 Pro यो कम्पेयरमा धेरै छ। जस्ट 44,900 नेपालीमा कति पर्न आयो त्यो? 44,900 भनेपछि मैले अघि निकालेको थिएँ फाइभ 44,900 भनेपछि 1 का 10 100 1000 10 लाख 1,54,000। iPhone 14 Pro Max 1,54,000। ओके 44,900 भाट, बाफ्रे। त्यो भने चाहिँ 1,54,000 हाराहारी आउँदो रहेछ मैले गुगल गर्दाखेरि, थाई भाट एनपिआरमा कम्पेयर गर्दाखेरि। एप्पलको सोरुम बबालै छ, महँगो चिज सबैलाई राम्रो लाग्छ, सबैजना हेरिरहेछ। मोस्टली iPhone 14 मा नै हेरिरहेछ सबैजना। पुरानो मोडलहरू छैन, यता स्पिकरदेखि लिएर म्याकबुकहरू सबै छ, एन्ड आइप्याड
iPad mini cool यार हेर्दै क्या उ छ यार लग्जरी टाइपको फिनिसिङ पनि बब्बाल छ अर्डर पिकअप सो मैले सुनेअनुसार चाहिँ आइकोनसियममा चाहिँ थाइल्यान्डमा चाहिँ पहिलोपटक एप्पलको स्टोर खोलेको भनेको नै आइकोनसियममा रे सो दिस इज द फर्स्ट अफिसियल स्टोर अफ एप्पल इन थाइल्यान्ड त्यो पनि आइकोनसियममा के को लोगो हो यो दामी रहेछ ओए बवाल छ त ओके वान डे लेटेस्ट मोबाइल लिन्छ आइफोनको त्यो पनि 18 या 20 सम्म त सकिन्छ कि लिनलाई होप एक दिन त आउला नि आइफोन लिने दिन पनि फाइनली 3 घन्टा घुम्दा पनि महल घुमेर सकिएन यो चाहिँ यहाँकै ब्रान्ड रहेछ कोला जस्तै इस्ट कोला टेस्ट सेम छ लगभग पसल सबै छिर्न मन थियो बट के गर्नु पैसा छैन पैसा नभएपछि आँटै आउँदैन रहेछ एक ठाउँमा छिरेको थिएँ सेलमा जुत्ता लागेको देखेर छिरेको 4500 भाड भन्थ्यो त्यतिमा त मैले मेरो थाइल्यान्डको प्याकेज बनाएको छु यार जोक्स पार्ट तर जुत्ता राम्रो थियो बट त्यति पैसा खर्च गर्ने अहिले मिल्दैन किनभने घुम्न आएको छु सो सपिङ भन्ने पछि गऱ्यो होला सो अहिलेको लागि चाहिँ यही हो आइकोनसियम आउनु यस्तो रमाइलो छ अनि झन् आज त जापानिज सिङ्गरहरूको पुरा कन्सर्टमा रहेछ अझै 3-4 दिन अझै चल्दो रहेछ उहाँहरूको एउटा रेगुलर नै केही थिम भएर बनाइरहेको जस्तो एन्ड लट्स अफ सिङ्गर मोस्टली गर्ल्सहरू थियो सो आउनु होला आइकोनसियम धेरै नै दामी छ एउटाको चाहिँ है कतिवटा सेलेक्ट गरेँ मैले 500 कसरी भयो 400 अगाडिको 450 पछाडिको 500 हुँदो रहेछ एन्ड धेरै पछाडिको ओए 1600 अगाडि कति हुन्छ 450 ठिक छ भनेपछि अगाडि स्क्रिनको अगाडि जति अगाडि भयो सिट त्यस्तो सस्तो मिन्स 50 भाट चाहिँ सस्तो लास्टको चाहिँ धेरै महँगो रहेछ 1600 भाट त्यो त धेरै नै हो यार हाम्रोमा त अति नै आइरन म्यान